सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 9 गते शुक्रबार जनवरी 22 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना विरुद्धको 10 लाख खोपको मात्रा नेपाल आइपुग्यो। 77 जिल्लामा एकैपटक लगाउने सरकारको योजना। भान्सामा अचाक्ली महँगी, कृषिमा विदेशी लगानी रोक्न माग। प्रतिनिधि सभा विघटनबारे राजपत्रको सूचना अदालतमा खोजियो। सांसद विकास कोष कार्यक्रम कतै अन्यल कतै प्रक्रियामा। थप आन्दोलनमा जाने वा अदालतको निर्णय कुर्ने, काङ्ग्रेसमा फेरि विवाद। कामका लागि इजरायल जाने बाटो खुल्यो। कतारमा 12,000 श्रमिक लैजान फेरि अनुमति। बक्यौता रकम नपाएपछि उखु किसान फेरि आन्दोलनमा। कोभिड-19 को महामारी नियन्त्रणमा नवनियुक्त अमेरिकी राष्ट्रपति बाइडेनको प्राथमिकता। कोरोना खोप बनाउने भारतीय कम्पनीमा आग लागि। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा नेपाल पुलिसको दोस्रो जित। APF बलियो। महिला लिग राष्ट्रिय फुटबलमा चन्द्रपुर नगरपालिका विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सबभन्दा पहिले नेपाल आइपुगेको कोरोना विरुद्धको खोप लगाउने सरकारको तयारीको प्रसङ्ग। भारतले अनुदानमा बिहिबार दिएको कोभिड-19 विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप टेकु स्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा राखिएको छ। खोपलाई प्रादेशिक भण्डारण केन्द्रमा पठाउने र त्यहाँबाट आवश्यक संख्यामा प्याकेट बनाई जिल्ला जिल्ला पुर्याउने तयारी गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। 2-3 दिनभित्रै प्रादेशिक स्टोरमा खोप पठाउन सुरु भइहाल्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले CIN-सँग बताउनुभयो। बाल स्वास्थ्य तथा खोप शाखाका एकजना अधिकारीका अनुसार 2 देखि 8 डिग्री सेल्सियस तापक्रम कायम राख्दै खोपको भण्डारण ढुवानी र ओसार पसार गरिनेछ। पहिलो चरणमा खोप लगाउन पाउनेको जिल्लागत विवरण अनुसारको मात्रा भिन्दा भिन्दै प्याकेट बनाई हरेक जिल्लामा पठाइनेछ। केही खोप खेर जाने आकलन सहित प्रत्येक प्याकेटमा करिब 10% मात्रा बढी राखिनेछ। जम्मा नेपालका सबै नागरिकलाई पुग्ने गरी अझै 40 लाख डोज खोपको आवश्यकता रहेको मन्त्री हृदय त्रिपाठीले हिजो जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले 7 देखि 10 दिनभित्र खोप अभियान थाल्न निर्देशन दिएको मन्त्रालयका एकजना अधिकारीले जानकारी दिएका छन्। बढीमा 10 दिनभित्रमा अग्रपङ्क्तिमा खटिनेहरूलाई कोभिसिल्ड खोप लगाउन सुरु हुनेछ। पहिलो चरणमा स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाई कर्मी, स्वास्थ्य स्वयंसेविका, सब व्यवस्थापनमा संलग्नलाई खोप दिने सरकारको योजना छ। 6,800 सरसफाई कर्मीले खोप पाउने पनि मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। 52,000 स्वास्थ्य स्वयंसेविका भनिए पनि अहिले यो संख्या कम देखिएको छ। मन्त्रालयका अर्का अधिकारीले भने हालसम्म प्राप्त तथ्याङ्क अनुसार 2,20,000 भन्दा बढी व्यक्तिलाई खोप लगाइनेछ। यो संख्या बढ्न पनि सक्ने अनुमान गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पहिलो चरणमा सबभन्दा बढी बागमती प्रदेशमा 63,360 जनालाई र सबैभन्दा कम कर्णाली प्रदेशमा 11,532 जनालाई खोप लगाइनेछ। लुम्बिनीमा 39,495, प्रदेश 1 मा 35,456, प्रदेश नम्बर 2 मा 34,804, गण्डकीमा 17,630 र सुदूरपश्चिममा 16,293 जनाले खोप लगाउन पाउनेछन्। यो संख्या अद्यावधिक भइरहेकाले केही हेरफेर हुन सक्ने पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
कोभिड-19 महामारीका कारण आयस्रोत गुमेर उपभोक्ताको क्रय शक्ति कमजोर भएका बेला नेपालीहरूको भान्सा महँगिएको छ। अचाक्ली महँगो बढेपछि नागरिकलाई समस्या परेको छ। तोरी, भटमास, सनफ्लावरको तेलसँगै चामल, केराउ लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको छ, जसले गर्दा रोजगारी गुमाएका र कम ज्यालामा काम गर्ने वर्ग बढी मारमा परेको छ। खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठका अनुसार पछिल्लो 2 सातामा दैनिक उपभोग्य वस्तुको मूल्य बढिरहेको छ। पछिल्लो 1.5 वर्षमा सबभन्दा बढी खाने तेलमा मूल्य बढेको छ। श्रेष्ठले भन्नुभयो प्रति लिटरमा 100 रुपियाँ बढेको छ। संघका अनुसार तोरीको तेल 2 साता अघि प्रति लिटर 245 रुपियाँमा पाइन्थ्यो, अहिले 275 देखि 280 रुपियाँ पर्न थालेको छ। भटमासको तेल 180 रुपियाँ पर्न थालेको छ, त्यसमा पनि 10 देखि 15 रुपियाँ बढेको छ। त्यसको मूल्य बढेर 225 रुपियाँ पुगेको छ। त्यस्तै 210 देखि 220 लिटर 20 मा पाइने सनफ्लावरको तेल 235 देखि 40 पर्न थालेको छ। भारतमा चामल उत्पादनमा कमी र भारतले नै भियतनामबाट महँगो आयात गरेकाले नेपालमा पनि त्यसको प्रभाव परेको व्यापारीहरूले भनेका छन्। नेपालमा चामल उत्पादन भए पनि अधिकांश उपभोक्ताले प्रयोग गर्ने भारतबाट आयातित चामल नै हुने गरेको छ। महँगी अचाक्ली रूपमा बढेपछि नियन्त्रणका लागि सरकारले पहल भने गरेको छैन। कृषिमा प्रत्यक्ष विदेशी लगानीको निर्णय फिर्ता नलिए आन्दोलनमा जाने किसान सम्बद्ध 18वटा संगठनहरूले चेतावनी दिएका छन्। प्राथमिक क्षेत्रमा वैदेशिक लगानी आउँदा नेपालमा मौलिकपन हराउने र यहाँको प्राकृतिक स्रोत अन्तर्राष्ट्रिय कम्पनीको हातमा पुग्ने बताउँदै उनीहरूले विरोध गरेका हुन्। नेकपा निकट अखिल नेपाल किसान महासंघ, नेपाली कांग्रेस निकट नेपाल किसान संघ र किसानको गैर राजनैतिक छाता संगठन राष्ट्रिय कृषक समूह महासंघ नेपाल सहित 18 संघ संगठनले संयुक्त विज्ञप्ति निकालेर कृषिमा प्रत्यक्ष वैदेशिक लगानीलाई नकारेका हुन्। वैदेशिक लगानी प्रशोधनमा ल्याउन उचित भए पनि कृषिको उत्पादन हुँदैन, प्राथमिक क्षेत्रमा ल्याउँदा नेपालमा मौलिकपन हुँदैन। नेपाल किसान संघका सभापति भानु सिग्देलले सीआईएनसँग भन्नुभयो। चोर बाटोबाट खुला गरिएको निर्णय कार्यान्वयन हुँदा अन्तर्राष्ट्रिय कम्पनीको हातमा प्राकृतिक स्रोत पुग्ने उहाँले बताउनुभयो। अहिलेको निर्णय विरुद्ध 18 संघ संगठनको राष्ट्रिय सहमति जस्तै अहिलेको निर्णय विरुद्ध 18 संघ संगठनको राष्ट्रिय सहमति जस्तै देखिएको छ। कसै गरे पनि उखुको बक्यौता रकम सबै नपाएपछि उखु किसान फेरि आन्दोलनमा उत्रिएका छन्। सरकारसँग भएको दोस्रो पटकको सहमति अनुसार उखुको बक्यौता सबै भुक्तानी नपाएको भन्दै किसानले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। सीआईएनसँग कुराकानी गर्दै एकजना उखु किसान उमेश चन्द्र यादवले सरकारले सहमति जनाए पनि त्यस अनुसारको बक्यौता रकम आफूहरूले नपाएको गुनासो गर्नुभयो। नवलपरासीका किसानहरूले आफूहरूले 2 उद्योगबाट करिब 18 करोड भुक्तानी रकम पाउन बाँकी रहेको दावी गर्दै आएका छन्। सर्लाही, रौतहट, नवलपरासी लगायतका जिल्लाका उखु किसान 16 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेर फर्किएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानसँगको सहमति अनुरूपको 65 करोडमा 57 करोड भुक्तानी भइसकेको दावी गरेको छ। बाँकी रकम किसानहरूको खातामा भुक्तानीको क्रममा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मीले सीआईएनसँग बताउनुभयो। होइन, हामीलाई भन्नुभएको छैन, हामी पनि उहाँहरूसँग सम्पर्कमै छौँ। त्यही 57 करोड हामीले दिनुभएको छ, 8 करोड बाँकी छ। त्यो पनि उहाँ चिनी उद्योगीहरूले त्यो पनि जम्मा गरिराख्नु भएको छ। इन्दिराको 1.5 करोड रुपियाँ चाहिँ जम्मा भएर किसानलाई सिडिओ कार्यालय मार्फत भुक्तानी भइरहेको छ। 3 करोड बाँकी छ। 3 करोड नदिने उद्योगीलाई हामीले कारबाहीको प्रक्रिया जारी नै राखेका छौँ। 3 वर्षदेखिको उखु खरिद गरे बापतको रकम चिनी उद्योगहरूले भुक्तानी नदिएपछि उखु किसानले तेस्रो पटक आन्दोलनको घोषणा हिजो गरेका छन्। देशभरका 14 चिनी उद्योगमध्ये अहिले 10 उद्योगले मात्रै उखु खरिद गर्दै आएका छन्। इजरायलको केयर गिभर क्षेत्रमा जान रोकिएको नेपाली श्रमिकका लागि झण्डै 11 वर्षपछि फेरि बाटो खुलेको छ। आकर्षक सेवा सुविधा र मर्यादित कार्यस्थल मानिएको इजरायलमा श्रमिकहरूमाथि अत्याधिक आर्थिक भार परेको भन्दै सन् 2009 देखि नेपाली जान रोकिएको थियो। इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौता कार्यान्वयन गर्न हिजो 2 देशबीच हस्ताक्षर भएपछि नेपालीका लागि बाटो खुलेको हो। प्रोटोकलमा वैदेशिक रोजगारी विभागका महानिर्देशक कुमार दाहाल र इजरायलका तर्फबाट नेपालका लागि इजरायली राजदूत खनान गोडेरले हस्ताक्षर गर्नुभएको छ।
अब इजरायलमा केयर गिभरका रूपमा श्रमिक लैजान एक अन्तर्राष्ट्रिय कार्यविधि जारी गरेर विज्ञापन प्रकाशित हुने विभागका निर्देशक टीकामणि नेउपानेले सीआईएनलाई जानकारी दिनुभयो। इजरायलमा जसरी इजरायली नागरिकहरूले जुन तलब स्तर सेवा सुरक्षा सुविधाको कुराहरू छ त्यही स्तरको सेवा सुविधा सुरक्षा चाहिँ नेपाली कामदारहरूले पनि तलब भत्ता सुविधा लगायतका विषयहरू प्राप्त गर्नेछन्। सरकारले पठाउँछ र त्यसको अहिलेको कार्यान्वयन गर्ने संयन्त्र भनेको वैदेशिक रोजगार विभाग हो। उमेर 25 देखि 45 वर्ष हुनुपर्छ, 1.5 मिटर अग्लो हुनुपर्छ, मिनिमम 45 केजीको वेट हुनैपर्छ, शारीरिक रूपमा तन्दुरुस्त हुनु पर्यो अथवा कुनै चाहिँ त्यस्तो रोगहरू नलागेको साउन्ड हेल्थ हुनु पर्यो। आपराधिक गतिविधिहरूमा यहाँ संलग्न भएको हुनु भएन। इजरायलमा गएर विगतमा काम गरेको अथवा आफ्नै नातागोता इजरायलमा बसिरहेको पनि र काम गरिरहेको हुनु भएन। स्कुल लेभल 10 क्लास वा एसएलसी भनौँ त्यो पास गरेको छ भने अनमी सीएमए जस्ता औपचारिक कोर्स केयर गिभरसँग सम्बन्धित अथवा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कोर्स चाहिँ अध्ययन गरेकै हुनुपर्छ वा 10+2 गर्नुभएको छ भने चाहिँ 3 महिनाको केयर गिभर सम्बन्धित तालिम लिएको भए पनि हुन्छ। सम्झौता अनुसार 60% महिला र 40% पुरुष केयर गिभरमा जान पाउनेछन्। त्यसैगरी नेपाली दूतावासले 12,000 जना नेपाली श्रमिक लैजान रोजगारदातालाई अनुमति दिएको छ। यो कतारको सन्दर्भमा कोरोना महामारीपछि कतारी श्रम बजारको सुधारोन्मुख अवस्थालाई मध्यनजर गर्दै दूतावासले मागपत्र प्रमाणीकरण सुरु गरेको सरकारले जानकारी दिएको छ। त्यसैगरी कतार सँगसँगै अरू देशमा पनि नेपाली श्रमिकका लागि सरकारले G2G सम्झौता मार्फत लैजाने तयारी सुरु गरेको छ। प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको विशेषाधिकार हो वा होइन भन्नेमा अहिलेको बहस केन्द्रित भइरहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट बिहिबार यसमै केन्द्रित भई कानून व्यवसायीलाई प्रश्नमाथि प्रश्न गरिएको छ। कानून व्यवसायीले प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति कार्यालयको सूचना आजसम्ममा पनि राजपत्रमा प्रकाशन नभएको विषय उठाएका थिए। मन्त्री परिषदको सिफारिस बमोजिम पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन सदर गरेको सूचना राष्ट्रपति कार्यालयले जारी गरे पनि राजपत्रमा प्रकाशन नभएको प्रश्न निवेदकका कानून व्यवसायीको छ। अधिवक्ता ओम प्रकाश अर्यालले राष्ट्रपतिले जारी गरेको सूचना राजपत्रमा प्रकाशन नगरिएको जिकिर गर्नुभयो। उक्त सूचना हालसम्म राष्ट्रपति कार्यालयको वेबसाइटमै सीमित रहेको अर्यालको भनाइ थियो। तत्कालीन राजा ज्ञानेन्द्रले पनि जनताको नासो जनतालाई फिर्ता गर्नुभएको थियो। अधिवक्ता अर्यालले भन्नुभयो राष्ट्रपतिले पनि त्यो नासो फिर्ता गर्नुपर्छ। अर्यालले मनमोहन अधिकारीले 2052 सालमा गरेको संसद विघटनलाई अदालतले बदर गरेपछि सभामुखको निवेदन बमोजिम संसद अधिवेशन डाकिएको दृष्टान्त पेश गर्नुभएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कक्षा 11 को नयाँ पाठ्यक्रमले विद्यार्थी र शिक्षकमा अन्यल। कक्षा 11 को कुन पढाउने भन्ने अन्यलमा छ। यो अन्यल कहिलेसम्म हो? के हामी 11 का विद्यार्थीले अब किताबै नपढी परीक्षा दिने त? सांसद विकास कोष कार्यक्रम कतै अन्यल कतै प्रक्रियामा, थप आन्दोलनमा जाने वा अदालतको निर्णय कोर्ने भन्ने विषयमा कांग्रेसमा विवाद लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले आज छापेका खबर। कान्तिपुर दैनिकले 3 नम्बर पन्नामा नीति एउटै नेतृत्व अर्कै शीर्षकको खबर छापेको छ। नेकपामा 2014 सालको पुनरावृत्ति भएको प्रसङ्ग छ। जसरी 2014 सालको दोस्रो महाधिवेशनमा पुष्पलालको नीति पारित भयो, तर महासचिव रायमाझी बन्नुभयो। त्यसपछि नीति प्रकाशन गरिएन र केही वर्षमै नेकपा फुट्यो। 2071 सालको 9औं महाधिवेशनबाट केपी ओली पार्टी अध्यक्ष चुने पनि पारित भएको माधव नेपालको प्रतिवेदनमाथि कहिल्यै छलफल गरिएन र अहिले नेकपा फुटेको छ। एमालेको 9औं महाधिवेशनले पास गरेको दस्तावेज संगठन र कार्यक्रमका रूपमा आएको भए समाज रूपान्तरणमा कायापलट हुन सक्थ्यो। मान्छेको मूल्याङ्कन गुटबन्दीबाट हुँदैन थियो, समाजवादका बाटामा हिँडिन्थ्यो, नेता घनश्याम भुसालले भन्नुभएको छ। अर्को खबर बागमतीमा प्रदेश सभाको बैठक आज बोलाइएको खबर छ। राजनीतिक दलहरूको दबावपछि बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले आज प्रदेश सभाको बैठक बोलाउनु भएको छ। अविश्वासको प्रस्ताव फेस गर्न प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल तयार भए पनि कानुनविद र दलका शीर्ष नेताहरूसँगको छलफल गर्ने भन्दै सभामुख श्रेष्ठले बैठक बोलाउन आनाकानी गरिरहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली निकट मुख्यमन्त्री पौडेल विरुद्ध नेकपाकै दाहाल नेपाल समूहका 45 जना प्रदेशसभा सदस्यले हस्ताक्षर सहित पुस 10 गते प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अधिवेशनको पहिलो दिन दलका नेताहरूले बोल्ने क्रम सकिएसँगै सभामुख श्रेष्ठले बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको थियो। CIN-सँग कुराकानी गर्नुहुँदै उपसभामुख राधिका तामाङले हिजोको परामर्श समितिको बैठकपछि आज बैठक बोलाउने मौखिक सहमति भएको बताउनुभयो। निर्णय त लिखित रूपमा निर्णय त छैन, मोटामोटी 11 बजे या बजे यति बजे नै भनेर फिक्स गरिसकेका छन्। त्यो सभामुखले नै त्यो गर्नुहुन्छ। 11 बजे या त्योभन्दा पछाडि अगाडि जतिखेर भए पनि सूचना संसद सचिवालयबाट सूचना आउँछ। त्यो हिसाबले बैठक बोलाउने र यसलाई टेबल गर्ने मौखिक हिसाबले बैठक बोलाउने हिसाबले र त्यसलाई चाहिँ टेबल गर्ने लगभग मौखिक सहमति भयो। हिजोको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलका प्रतिनिधिहरूले निरन्तर दबावपछि सभामुख श्रेष्ठले शुक्रबार आज दिउँसो 1 बजेका लागि बैठक आह्वान गर्नुभएको छ। अर्को खबर काङ्ग्रेसमा फेरि विवाद देखिएको प्रसङ्ग छ। काङ्ग्रेसमा प्रतिनिधि सभा विघटनको विरोधलाई लिएर थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने कि नगर्ने भन्नेमा फेरि मत बाजिएको छ। निर्वाचनको पक्षमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उहाँ पक्षीय नेताहरूले थप आन्दोलनका कार्यक्रम घोषणा नगरी अदालतको निर्णयसम्म पर्खनुपर्ने अभिव्यक्ति दिइरहेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितका संस्थापन इतरका नेताहरूले भने पार्टीले सडक छोड्न नहुने अडान लिँदै आएका छन्। काङ्ग्रेसले नै हिजो ओडाओडामा प्रदर्शन गरेको खबर नागरिक दैनिकले पहिलो पन्नामा छापेको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध हिजो सबै स्थानीय तहमा प्रदर्शन भने गरेको छ। प्रचण्ड नेपाल समूहको आज विरोध प्रदर्शन छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल प्रचण्ड समूहले शुक्रबार राजधानीमा आज शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। नेपाल प्रचण्ड समूहले प्रतिनिधि सभा विघटनको विरोध र पुनर्स्थापनाको पक्षमा गर्न लागिएको प्रदर्शन र सभामा 1 लाखभन्दा बढी मानिस सहभागी हुने दावी गरेको छ। हिजै प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रचण्ड नेपाल समूहले सिनेमा देखाइरहेको र आफू चुनावमा जानु बाध्यता भएको बताउनु भएको छ। अन्नपूर्ण पोस्ट दैनिकले अझै माधवजी शीर्षकको विश्लेषण सहितको खबर छापेको छ। पहिलो पन्नामा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि भन्नुभएको थियो, माधव नेपालजी बारे मलाई टिप्पणी गर्नु छैन, किनभने उहाँ प्रचण्डको कार्यकर्ता हो, कार्यकर्ता हुन जानुभएको छ। नेकपा विभाजनपछि बनेको प्रचण्ड नेपाल खेमामा नेपाल के अध्यक्ष हुनुहुन्छ, उक्त खेमाको दुवै अध्यक्ष समान भन्दै आइएको छ। बैठकको आलो पालो अध्यक्षताको प्रणाली पनि बसेर देखाएको पनि छ। तर व्यवहार त यो समानता छ कि प्रधानमन्त्रीले भने चाहिँ नेता कार्यकर्ताको हालत छ। हिजो बिहान सम्पादकहरूसँगको अन्तर्क्रियामा भने एक आपसको सम्बोधनले त्यस्तै उच्च नीचको अवस्था देखाएको थियो। सम्बोधनका क्रममा नेपालले प्रचण्ड अध्यक्षजी भनेर कमरेड भन्नुभएको थियो, तर प्रचण्डले 7 ठाउँमा माधवजी भनेर बोलाउनु भयो। नेकपा कम्युनिस्ट पार्टीको संस्कारमा कि कमरेड भनिन्छ, नत्र आफूभन्दा तल्लो तहकालाई मात्रै नाम काटेर बोलाउने प्रचलन छ भनेर विश्लेषण सहितको खबर लेखिएको छ। नयाँ पत्रिका दैनिकले 60
6 अर्ब 60 करोडको सांसद विकास कोष कार्यक्रमबारे खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सांसद विकास कोषका नाममा परिचित स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत योजना के हुन्छन्? सांसददेखि कार्यक्रमबाट लाभान्वित नागरिकसम्मको चासो छ। विभिन्न निर्वाचन क्षेत्रमा योजना छनौट भइसकेका छन्। संसद विघटनपछि छनौट भएका योजना कार्यान्वयन अन्यल उत्पन्न भएको छ। तर संसद विघटन भए पनि चालु आर्थिक वर्षमा यी कार्यक्रममा कुनै असर नपर्ने विश्लेषण गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यस्तो प्रतिक्रिया दिएको छ। विकास मन्त्रालयको पुँजीगत खर्च निराशाजनक देखिएको खबर राजधानी दैनिकमा छ। परराष्ट्रको 0 छ र अर्थको 1% मात्रै देखिएको छ। विकास तथा पूर्वाधार निर्माणसँग सम्बन्धित विभिन्न मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो चौमासमा उत्साहजनक खर्च गर्न सकेका छैनन्। ती मन्त्रालयले पुँजीगत खर्चको तुलनामा चालु खर्च भने बढी गरेको पाइएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउन, निषेधाज्ञा लगायतका कारण विकास मन्त्रालयले पुँजीगत खर्च गर्न नसकेको जनाएका छन्। राष्ट्रिय योजना आयोगको तथ्याङ्क अनुसार चालु वर्षको पहिलो चौमासिकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 11% पुँजीगत खर्च गरेको छ। शहरी विकास मन्त्रालयले भने पहिलो चौमासिक अवधिमा 16% मात्र खर्च गर्न सकेको छ। भूकम्पपछि निजी आवास, सम्पदा, शैक्षिक तथा स्वास्थ्य संस्थाहरूका भवनको पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माणले यस अवधिमा 11% पुँजीगत खर्च गरेको छ। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन स्नेहा कर्णबाट। नमस्कार, म डोटी बटिकेचर गाउँपालिका वार्ड नम्बर 4 मान्नाकापीदेखि हर्को बिठाडी बोलेको। यस वार्ड नम्बर 4 का वडा अध्यक्षले निर्वाचित भएको झन्डै 3 वर्षपछि 52 रोपनी सरकारी जग्गा हुँदाहुँदै उक्त जग्गामा बनाउनु पर्ने वडा भवन त्यस ठाउँमा नबनाएर आफ्नो पाइपर्ने स्थान एउटा विद्यालय नजिकै रहेको वनमा डोजर लगाएर ग्राउन्ड खने। त्यसको लगत्तै हामीले गाउँपालिकाको न्याय समितिमा मुद्दा दर्ता गर्यौं। मुद्दा दर्ता गरेको 9 महिना बितिसक्दा पनि कुनै सुनवाई नभएको अवस्थामा हामीले न्याय पनि नपाएको अवस्था। पहिलो जवाफ हामीले वडा नम्बर 4 का अध्यक्ष वीरेन्द्र कोटकेनीबाट खोज्यौं। गाउँपालिकामा 1-2 जना मान्छे जो थिए उनीहरूले पनि त्यसको विरुद्धमा वडा अध्यक्षले चाहिँ छाड्न लगायो भनेर ममाथि आक्षेप लगाएर गाउँपालिकामा मुद्दा हाल्यो। अनि त्यसपछि गाउँपालिकामा त्यसको विषयमा पनि बहस भयो र त्यसको विवाद समाधान गर्ने जिम्मा चाहिँ अध्यक्षको उपाध्यक्षको जिम्मा लगाइयो। त्यसलाई चाहिँ गाउँसभामा जान दिइएन। लाखौं बजेट फ्रिज हुन लागिसक्दा पनि आफ्नै वडा कार्यालय बन्ने विषयको विवाद पालिकाले किन टुङ्गो लगाउन नसकेको? हामीले बडी केदार गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक इन्द्रा बोहरा भाटलाई सोध्यौं। त्यो विषय तमले अध्यक्षलाई फोन गर्नुपर्छ। कार्यपालिकामा पढे आयो त्यो मुद्दा, कार्यपालिका बैठकमा दिएको हो, त्यो न्यायिक समितिलाई कसैले पनि दिया छैन, न्यायिक समितिमा आएकै छैन त्यो मुद्दा। कार्यपालिकाले डिसिजन दिनुपर्छ सरकार प्रमुखले भनेर लेखिएको थियो अनि उहाँले तोक लगाएर राख्नु भयो। अब बाँकी कुरा उहाँलाई नै थाहा हुन्छ। न्यायिक समितिले पनि अनभिज्ञता जनाएपछि हामीले त्यही प्रश्न गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर चन्दलाई सुनायौं। विवादको छिनोफानो कहिले हुन्छ? अहिले के भएको छैन, अब त्यो गाउँसभामा हुन्छ। अहिले त्यो हिउँदे सभा नबसेर ढिला भएको। अब बस्छ त, अब निर्णय गर्छौँ, अब बस्छ त, यो महिनाभित्र बस्छ। 25 गतेसम्म सकिन्छ। नमस्ते, म सिसी रिजाल रुकुमदेखि बोलिरहेको छु। 2021 को इपिएस को इक्जाम हुन्छ कि के हुन्छ? तपाईको प्रश्न हामीले इपिएस कोरिया शाखाका निर्देशक इन्द्र गौतमलाई सुनाएका छौं र त्यसको जवाफ खोजेका छौं। यसले हुने यसरी हुने भन्ने टोटल फाइनल भएको अवस्था होइन। कोरियन साइडबाट मौखिक रूपमा चाहिँ 21 मा चाहिँ हामी एक्जाम गर्छौं भन्ने मनस्थितिमा छौं भन्ने कुरा उताबाट आएको मात्रै हो र त्यसको चाहिँ तयारीहरू पहिला पिबिटीबाट भइरहेको थियो भने अब सिबिटीबाट गर्ने भनेर सफ्टवेयरहरू बनाउने तयार गर्ने कामहरू उहाँहरूले आन्तरिक तयारीहरू गरिरहनु भएको छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। कोरोना भाइरस विरुद्धको खोप बनाइरहेको भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाको कार्यालयमा आगलागी भएको छ। आगलागीमा परि 5 जनाको मृत्यु भएको छ। महाराष्ट्र राज्यको पुणे स्थित सेरम मुख्यालयमा भएको आगलागीमा 5 जनाको मृत्यु भएको भारतीय अधिकारीहरूले बताएका छन्। मृतक मध्ये 1 जना महिला रहेका छन्। भारतमा कोरोना विरुद्धको खोप अभियान चलिरहेका बेला उत्पादक कम्पनीमा आगलागी भएको हो। उक्त कम्पनीले कोभिसिल्ड खोप उत्पादन गर्दै आएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस नियन्त्रणलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। भाइरस नियन्त्रणका लागि बाइडेनले 10वटा कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभयो। भाइरस विरुद्धको खोप द्रुत गतिमा दिइने, परीक्षण दायरा बढाइने तथा मास्क लगायत अत्यावश्यक सामग्री उत्पादन बढाइने आदेशमा भनिएको छ। भाइरस नियन्त्रणका लागि राष्ट्रिय स्तरको रणनीति तय गरिने पनि बाइडेनको योजना छ। निवर्तमान राष्ट्रपति ट्रम्पको भाइरस विरुद्धको रणनीति तय गर्न राज्यहरूलाई अधिकार दिएका थिए। महामारी नियन्त्रणका लागि ठोस कदम चालेको भन्दै उहाँको आलोचना पनि हुँदै आएको थियो। खोप द्रुत गतिमा दिइने, परीक्षणको दायरा तथा मास्क लगायतका अत्यावश्यक सामग्रीको उत्पादन बढाइने र भाइरस विरुद्ध राष्ट्रिय स्तरको रणनीति तय गरिने कार्यकारी आदेशमा हस्ताक्षर गरिएको छ। श्रीलङ्कामा अन्तर्राष्ट्रिय आगमन खुलेको प्रसङ्ग पनि छ। श्रीलङ्काले बिहिबारदेखि सबै देशका पर्यटक र अन्तर्राष्ट्रिय आगमनका लागि आफ्नो सीमा पूर्ण रूपमा खुला गरेको छ। अन्तर्राष्ट्रिय पर्यटक तथा सीमा खुला गर्ने निर्णयसँगै विदेशमा विभिन्न काम तथा रोजगारीका सिलसिलामा गएका 50 नागरिक बिहिबार बिहानै ओमान एयरको उडान मार्फत बन्दरा नाइके अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। अब खेल खबर। नेपाल पुलिस क्लबले एक दिवसीय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। डिफेन्डिङ च्याम्पियन्स नेपाल पुलिस प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल पुग्ने सम्भावना बलियो बनेको छ। पहिलो खेलमै बागमती प्रदेशसँग स्तब्ध पुलिसले हिजो लुम्बिनी प्रदेशलाई 74 रनले पराजित गरेको थियो। हिजै भएको अर्को खेलमा एपीएफ क्लबले गण्डकी प्रदेशलाई 6 विकेटले हराएको छ। टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले 46 ओभरमा 106 रन बनाउँदै अल आउट भएको थियो। जवाबमा एपीएफले 17 ओभर 3 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। र राष्ट्रिय महिला लिग फुटबलमा वालिङ नगरपालिका स्याङ्जा र विराटनगर नगरपालिका मोरङले बराबरी अङ्क बाँडेका छन्। सातोबाटो स्थित एम्था कम्प्लेक्समा हिजो भएको खेलमा वालिङ र विराटनगरले एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। अर्को खेलमा साबिक विजेता एपीएफ क्लबले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-0 को गोल अन्तरले हराएको छ। त्यसैगरी अर्को खेलमा एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुरलाई ह्याट्रिकका साथ गोल गरेको थियो। नयाँ पाठ्यक्रमबारे शिक्षकहरू अभिमुखीकरणको प्रतीक्षामा रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो, स्कुल शिक्षा अवसर बढाउने माध्यम हो। जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र सीआईएन। सर्वोत्कृष्ट डिस होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिस होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिस होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर एचडी प्याकेज, प्रिमियम एचडी प्याकेज रु 400 मा उपलब्ध छ। डिस होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब नयाँ पाठ्यक्रम र यसबारेको अन्यल। सर्वोच्च अदालतको आदेशपछि देशभरका सबै माध्यमिक विद्यालयले कक्षा 11 मा नयाँ पाठ्यक्रम अनुसार पठन पाठन सुरु गरेका छन्। नयाँ पाठ्यक्रम लागू गर्न अदालतले बाटो खुला गरिदिए पनि पाठ्यपुस्तक नपुगेका कारण पठन पाठन पनि प्रभावित भएको छ।
कक्षा 11 को र कक्षा 1 को पाठ्यक्रम सँगै लागू गरेको भए नि 1 को पढाइ हुन थालिसकेको छ। तर कक्षा 11 को कुन पढाउने भन्ने अन्यलमा छ। यो अन्यल कहिलेसम्म हो? के हामी 11 का विद्यार्थीले अब किताबै नपढी परीक्षा दिने त? ओखलढुङ्गाको लिखु गाउँपालिकाका कक्षा 11 का विद्यार्थी श्याम बस्नेतले पढ्ने विद्यालय एसएम माविले नयाँ पाठ्यक्रम अनुसार पढाउन थालेको 1 हप्ता बित्यो। कक्षा 11 का 20 जना विद्यार्थीले पढिरहेका भए पनि ऐच्छिक अंग्रेजी विषयको पाठ्यपुस्तक भने पुगिसकेको छैन। प्रधानाध्यापक चन्द्र श्रेष्ठ त्यो जब निर्णय भयो सर्वोच्चको त्यसपछि मात्रै हामी सुरु गर्यौं। पढाइ सुरु भयो 1 महिना अगाडि भए पनि हामी कमन कुराहरू पढिरहेका थियौं। अहिले चाहिँ पाठ्यपुस्तकहरू आइसकेका छन्। मेजर अंग्रेजी लिने विद्यार्थीहरूको लागि चाहिँ अहिलेसम्म पाठ्यपुस्तक हामीले कहीँ उपलब्ध गराउन सकेनौं। अनि सरहरूले चाहिँ अब ग्रामरका कुरा अन्य कुरा पढाइरहनु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिका वडा नम्बर 15 अमरापुरीमा रहेको लक्ष्मी माध्यमिक विद्यालयको कक्षा 11 मा 200 विद्यार्थी अध्ययनरत छन्। सबै विषयको पाठ्यक्रम पनि छ, तर नयाँ पाठहरू भएकोले शिक्षकहरू अभिमुखीकरणको आवश्यकता ठान्छन्। सामाजिक विषयका शिक्षक छविश्वर अर्याल कतिपय नयाँ टपिकहरू के जस्तो कम्प्युटरका टर्महरू हालिदिएको छ, त्यो टर्महरू पनि खोज्दाखेरि नपाउने कतिपय ठाउँहरूमा छ। पाठ्य पुस्तक त सर साह्रै थोरै छ, पाठ्य पुस्तकमा केही पनि छैन, सबै कुरा आफूले खोज्ने। नयाँ पाठ्यक्रम लागू नगर्न माग गर्दै परेको रिटलाई सर्वोच्चले 11 दिन अघि खारेज गरिदिएको थियो। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले सबै विषयका पाठ्यक्रमहरू आफ्नो वेबसाइटमा राखेको छ। केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाल प्रदेश 1 बाहेकका सबै प्रदेशमा नयाँ पाठ्यक्रम बारे अभिमुखीकरणको आयोजना गर्ने तयारी भइरहेको बताउनुहुन्छ। सबै प्रदेशहरूमा अब चाहिँ क्यास्केड मोडलमै जानुपर्छ। हामी सिधै स्कुलमा पुग्न पक्कै पनि केन्द्र सक्दैन। तालिम केन्द्र हुन्छ कि डिसियु हुन्छ अथवा लोकल गभर्नमेन्ट हुन्छ, उहाँहरूलाई ओरिएन्टेसन गरेर टिचरलाई दिने गरी हामीले त्यो कार्यक्रम तय गरिरहेका छौँ। अब चाँडै नै 1 हप्ता 1.5 हप्ता भित्रमा हामी त्यो काम गर्छौँ। अनिवार्य विषयका पाठ्यपुस्तकहरू जनक शिक्षा सामग्री केन्द्र र ऐच्छिक विषयका पाठ्यपुस्तक निजी लेखक तथा प्रकाशन गृह मार्फत बजारमा ल्याइएको छ। सबै विद्यालयले सुरुमा पुरानै पाठ्यक्रम पढाए। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भन्नुहुन्छ, नयाँ र पुराना दुवै पाठ्यक्रम अनुसार परीक्षा हुनुपर्छ। यो वर्षलाई तपाईहरुले पुरानो पाठ्यक्रममा पढाए पनि नयाँ पाठ्यक्रममा पढाउनुस्। विद्यार्थीले पढे, विद्यार्थीलाई दुःख नदिउँ। क्रेडिट अर्न गरेर विद्यार्थीले जाँच चाहिँ 2टा प्रश्न दिउँ। पुरानो भए पुरानोमा जाँच दिन्छन्, नयाँ भए नयाँमा जाँच दिन्छन्। कक्षा 11 को यस वर्षको शैक्षिक सत्र सकिन अब केही महिना मात्रै बाँकी छ। देशभरका कक्षा 11 पढाइ भइरहेका 3802 विद्यालयका शिक्षकहरू अभिमुखीकरण कुरेर बस्ने अवस्था पनि छैन। तर अभिमुखीकरण बिनाको पठन पाठनले विद्यार्थी भने राम्रो ज्ञान नपाइने हो कि भन्ने चिन्तामा छन्। विनोद शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको 10 लाख खोपको मात्रा नेपाल आइपुग्यो। 77 जिल्लामा एकै पटक लगाउने सरकारको योजना। भान्सा अचाक्ली महँगियो। कृषिमा विदेशी लगानी रोक्न माग। प्रतिनिधि सभा विघटन बारे राजपत्रको सूचना अदालतमा खोजियो। सांसद विकास कोष कार्यक्रम कतै अन्यल कतै प्रक्रियामा। थप आन्दोलनमा जाने वा अदालतको निर्णय कुर्ने कांग्रेसमा फेरि विवाद। कामका लागि इजरायल जाने बाटो खुल्यो। कतारमा 12,000 श्रमिक लैजान अनुमति। बक्यौता रकम नपाएपछि ओको किसान फेरि आन्दोलनमा। कोभिड-19 को महामारी नियन्त्रणमा नवनियुक्त अमेरिकी राष्ट्रपति बाइडेनको प्राथमिकता। कोरोना खोप बनाउने भारतीय कम्पनीमा आगलागी, 5 जनाको मृत्यु। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटमा नेपाल पुलिसको दोस्रो जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रबिन सायमीले बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा संसद विघटनको विषय अहिले घर घरमा छलफल चलिरहेको छ र त्यहाँका न्यायाधीशहरूको प्रसङ्गसँग जोडेर यो कार्टुनले व्यङ्ग्य गरेको छ। संसद विघटन अदालतमा बहस जारी छ भनेर श्रीमानले भान्सामा पुगेर श्रीमतीलाई सुनाइरहेका छन्। श्रीमतीले भान्सामा केही पकाउँदै आफ्नै श्रीमानलाई जवाब दिएको देखाइएको छ र माथि चाहिँ यस्तो लेखेको छ, श्रीमानहरू सबै यस्तै हुन्, न घरको कुरा बुझ्छन् न देशको कुरा। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।
शान्ति हाम्रो